आज चाहिँ हाम्रो गेम 1-1 मा ड्र भयो हैन ओभरअल परफर्मेन्स कस्तो लाग्यो तपाईलाई प्लेयरहरुको चाहिँ पक्के पनि अब हाम्रो तयारी अब भखर एक हप्ता हुँदैछ हैन त्यसले गर्दा खेरि पनि एउटा पुलिस जस्तो सेट टिम सँग ड्र गर्दा खेरि म खुसी नै छु किनभने अस्ति पनि हामीले आर्मी सँग म्याच एक म्याच खेलियौ हैन त्यो भन्दा आज अलिक प्रोग्रेसिभ म्याच छ अब हामी अझै 10 12 दिन छ हैन त्यसपछि अब हामी चाहिँ सम्पूर्ण अब लीगको लागि चाहिँ तयारी पक्के पनि हुन्छ यो म्याचले चाहिँ हजुर जस्तै हाम्रो टिम मा चाहिँ प्रायः सब नेशनल प्लेयर टिम बाट खेलेको प्लेयरहरु छ अनि अब ब्यालेन्स गरेर खेलाउनलाई चाहिँ कतिको च्यालेन्ज छ तपाईलाई पक्कै पनि त्यो त च्यालेन्ज लिनै पर्छ हैन कोच भएपछि अब पक्कै च्यालेन्जहरुलाई एक्सेप्ट गर्दाखेरि नै अब सबै कुरा हुने हो किनभने अब धेरै नेशनल प्लेयर छ किनभने हामीले लास्ट इयर पनि नेशनल प्लेयर हुँदाखेरि चाहिँ अब दुईजना प्लेयर चाहिँ लिग हुँदा हुँदै छोडेर गयो अनि तीनजना प्लेयर चाहिँ सस्पेन्ड भएकोले गर्दाखेरि अब हामीलाई चाहिँ खेलाडी चाहिँ एकदम कम भएको थियो त्यसले गर्दाखेरि पनि अहिले यसपालि चाहिँ हामीले म्याक्सिमम राम्रो खेलाडी चाहिँ राखेको छौँ हामी डिफेन्डिङ च्याम्पियन भएकोले पनि अलिकति हामीलाई अब योपालि टाइटल जोगाउनुमा चाहिँ अलिकति च्यालेन्ज नै छ होइन यसमा चाहिँ तपाईँको स्ट्राटेजी चाहिँ कस्तो छ पक्कै पनि किनभने हामीले लिग जित्नु पऱ्यो सजिलो होला तर त्यो लिग जितेकोलाई चाहिँ टाइटल डिफेन्ड गर्नु चाहिँ धेरै गाह्रो हुन्छ किनभने सबैको टार्गेट चाहिँ लिग विजेतालाई रोक्नुहुन्छ होइन त्यो कारणले गर्दाखेरि पनि धेरै पर्छ त्यही अनुसार पनि अब हामी अब धेरै च्यालेन्जिङ छ त्यो च्यालेन्जिङको बावजुद पनि हामीले चाहिँ यसपालि एकदम राम्रो स्क्वाड बनाएको छौँ होइन पक्कै पनि अब हामीले चाहिँ लिग जित्ने गरी नै तयारी पनि गरेको छौँ लिग जित्छौँ हामी हजुर यो भिडियो हेरिरहनु भएको सम्पूर्ण दर्शकहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ पनि सम्पूर्ण दर्शकहरूलाई अब फुटबललाई माया गरिदिनुहोस् मछिन्द्र क्लबलाई चाहिँ एकदम साथ दिनुहोस् होइन रङ्गशालामा आएर चाहिँ हौसला दिनुहोस् भन्दै मेरो शब्द यही ढुङ्गाउँछ धन्यवाद हस् थ्याङ्क यू भाइ